त्यही आज हामी तपाईलाई आइस लाते कसरी बनाउने भनेर देखाउन गइरहेका छौँ। र आइस लाते बनाउन अति नै इजी छ, सजिलो छ। र यसलाई हामीले 1 गिलास आइस, 120 ml दुध र सिङ्गल सट 1 चोर्सो हालेर हामी आइस लाते बनाउन सक्दछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ प्लिज लाइक, सब्सक्राइब र साथमा रहेको बेल आइकन दबाउन नबिर्सिनु होला, ताकि हामीले बनाएको नयाँ नयाँ भिडियोहरू हजुरले सजिलोसँग हेर्न सक्नुहुन्छ। हामीले दुध लियौँ, यसमा 120 ml दुध। र यो आइस लाते चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गर्मीको समयमा अति नै रुचाइने मध्ये कफीहरूमा चाहिँ यो आइस लाते पर्दछ। र यो बनाउन पनि अति इजी छ। र यो गर्मी समयमा एकदमै खानको निम्ति पिउनको निम्ति चाहिँ अति लाभदायक हुन्छ। र हामीले यसमा अहिले सिङ्गल सट एक्सपोर्सो हाल्न गइरहेका छौँ। देखिरहनु भएको छ हामीले सिङ्गल सट एक्सपोर्सो हालेका छौँ। हेर्नुहोस् त साथीहरू, हामीले चाहिँ सजिलैसँग चाहिँ आइस लाते बनाएका छौँ। र आइस लाते चाहिँ रेडी भइसकेको छ। थ्याङ्क यू फर वाचिङ।